সঞ্জয় ভাই, ধন্যবাদ। আমেরিকা পেলাই পছিকো অবা উড়ান অস্ট্রেলিয়া পেয়েছো না অত কম অস্ট্রেলিয়া নষ্ট চোস শুভকামনা দিন চাহু র অবকা লাগে। প্রিয়াঙ্কাজীলে পনি বলুনছ, দয়াজীলে পনি বলুনছ, আপনার রোলকো বারেমা আপনার কুরাহরু শেয়ার তো পক্কে পনি গর্নুছ, তর কি ভন্দা পহেলা ম অনিল স্যারলাই আগ্রহ গর্ছু গুড উইশেস। সিনেমাকো বারেমা কি বলদিন আমি বলি দি শক সি না তে মিলন জি, থ্যাংক ইউ ভেরি মাচ ফর দি ইনভিটেশন, ইট ইজ অ্যান অনার এন্ড প্রিভিলেজ টু বি হিয়ার। হিজো মাত্র এটা গজবকো ফিল্ম হেরিও ছক্কা পঞ্জা र मलाई चाहिँ के लाग्छ, एउटा दर्शक एउटा फ्यान भएको भएर आज चाहिँ म त्यो भूमिकामा यहाँ छु। एज अ फ्यान नेपाली फिल्म्स, आई थिङ्क नेपाली फिल्म्स इज गेटिङ बेटर एन्ड बेटर, द एक्टिङ क्वालिटी इज गेटिङ बेटर एन्ड बेटर। माई फेभरेट फेभरेट स्टार इज ओभर हियर, आई एम अ डाई हार्ड फ्यान अफ दायाजी, सो आई एम भेरी ह्याप्पी टु बी हियर विथ देम। प्रियङ्काजी अमेजिङली हार्ड वर्किङ, अमेजिङली भर्सटाइल। Sanjay ji, our international star now, hopping all over the place. So it is a honor and a privilege to be here. I wish the team very, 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 very good luck and all the best. We all wait to see the movie. The second part, I'm going to tell you, I'm going to tell नेपाली सिनेमाको स्कोप कति बढिरहेछ भनेर यो फिल्म देखाउँछ जस्तो लाग्छ। बेलायतमा गएर होइन, स्कटल्यान्ड, वेल्स, युकेमा यत्रो यो नेपाली प्रडक्सनले एउटा टु अफ द बिगेस्ट स्टार्स नेपाली फिल्म लिएर गएर म जुन मिलनजीले आफ्नो भएको छ त्यो फिल्म त राम्रो त हुन्छ नै, तर त्यसले चाहिँ नेपाली फिल्मको स्कोप, फिल्मको अवाज मात्रै विदेशमा गयो होइन, अब चाहिँ फिल्महरू पनि विदेशमा बढेर भनेपछि अडियन्सको जुन चाहिँ हेर्ने क्षमता छ नेपालमा त्यो इकोनोमिक्सले पनि जस्टिफाई गर्छ। सो वी आर जस्ट वेटिङ टु सी द नेक्स्ट मुभी अफ दिस टु अमेजिङ स्टार्स विथ अन्डर युर डिरेक्सन, एन्ड एज अ फ्यान द सुडर यु मेक इट द बेटर इज फर अस। थ्याङ्क यू भेरी मच एन्ड अल द बेस्ट। थ्याङ्क यू अनिल सर। र मिलन च्यान्सबाट नयाँ अर्को एउटा काम त्यो काम के हो भन्दा मैले अघि थोरै मात्र भनेको थिएँ, अनिल सरले थोरै जोडिदिइसक्नु भएको छ। यो फिल्म नेपाली फिल्म र ब्रिटिस फिल्म टेक्निसियन्सहरूको कुरा गर्दाखेरि दुवै यसमा हुन्छन्। यस हिसाबमा यो फिल्मले एउटा नाता ब्रिटिस फिल्मसँग पनि जोड्छ र त्यहाँ ब्रिटिस फिल्म त्यहाँको इन्डस्ट्रीमा पनि नेपाली फिल्मको बारेमा चर्चा हुन्छ होला, किनकि टेक्निसियन्सहरू विभिन्न फिल्मको कामका लागि विभिन्न फिल्ममा इन्भल्भ भएर जाँदाखेरि नेपाली फिल्ममा काम गरेको अनुभव उनीहरूले पक्कै सेयर गर्छन् र नेपाली फिल्मको कुरो पनि त्यहाँ हुन्छ। एउटा फिल्मको काम मिलनजीले गर्नुभएको छ, यो पक्कै पनि राम्रो काम सुरुवात। र अबका लागि म विकास बोर्डको अध्यक्ष, आजको यस प्रोग्रामको चिफ गेस्ट राजकुमार सरलाई म आफ्नो कुरा राख्नको लागि आग्रह गर्छु। त्यो राम्रो काम गर्ने मान्छेमध्ये हामीलाई मिलन च्यान्स जस्तो लाग्छ। विदेशमा बजार विस्तार गर्नुपर्छ, नयाँ आयाम थप्नुपर्छ, नेपाली सिनेमाको स्ट्यान्डर्ड अलिकति अपडेट गर्नुपर्छ भनेर ऊ यो सिनेमा क्षेत्रमा आउनुभन्दै अगाडि सोचिराख्ने एउटा व्यक्ति आज क्रमिक रूपले ऊ अगाडि बढिरहेको छ। म उसलाई विशेष गरी मेरो साथी पनि हो, म शुभकामना दिन चाहन्छु र सबै यसका टिम जुन आबद्ध हुनुभएका कलाकार टेक्निसियन्स सबैलाई पनि म शुभकामना दिन चाहन्छु। शुभकामनाले मात्र सिनेमा चाहिँ चल्ने चाहिँ होइन, यसमा मेहनत गर्नु पर्यो, त्यो प्रकारको प्रतिफल तपाईँले जे रोप्नुहुन्छ त्यही फल्छ रूपमा, त्यस्तै यो टिमले मेहनत गर्यो भने यसले भोलि बजार विस्तार गर्छ, त्यसले नेपाली सिनेमाको उजागर गर्नु प्लस एउटा ठाउँ बन्छ। विशेष गरी नेपाली सिनेमाहरू हामीले विदेशमा तपाईँलाई प्रिमियर सो अथवा केही पर्सेन्ट मात्र सुटिङ गरेका यदा कदा कुराहरू सुन्थ्यौँ, त्यसले पनि थोर बहुत नेपाली सिनेमालाई विदेशमा बजारीकरणमा सहयोग पुगेको भन्ने अहिलेसम्म प्रमाणित हुँदै आएको कुरा। तर यो हेरिटेज भन्ने सिनेमा टेक्निसियन्सहरू पनि कम्बाइन रूपमा नेपाल र इङ्ल्यान्डको दुइटै गरेर बनिने अनि धेरैजसो सुटिङमै गर्ने भनेपछि कम्तीमा नेपाली सिनेमाको सरगर्मी यसले लन्डनमा पनि बढाउँछ, त्यो कारणले पनि यो सिनेमा विशेष रूपले नेपाली सिनेमा उद्योगको लागि फलदायी हुनेछ भन्ने मैले चाहिँ लिएको छु। तर कुनै कामहरू विदेशमा गर्ने बित्तिकै राम्रो हुन्छ भन्ने चाहिँ होइन, तर त्यसलाई धाती पुऱ्याएर त्यसलाई एजुकेटिभ राम्रो गरेर त्यसलाई गरिनुपर्ने हरेक सानातिना कुराहरूलाई पनि विशेष भूमिकामा सोचेर मिलनजीले गर्नुहुन्छ भन्ने मलाई लाग्छ। यसमा अहिलेको स्टारहरू हाम्रो दयाहाङ, हाम्रो प्रियङ्का हुनुहुन्छ, त्यसले पनि मलाई के आशा लाग्छ भन्दाखेरि जसरी आज छक्का पञ्जा राम्रो हिसाबले चलेर एउटा मनोरञ्जन र नेपाली सिनेमालाई अघि बढाउनुमा एउटा इँटा थप्ने काम गरेको छ भने पक्का पनि
हिजो वीरविक्रमलाई पनि थप त्यसमाथि अहिले छक्का बजार पनि चलेछ योभन्दा राम्रो होस् भन्ने चाहिँ मलाई लाग्छ यो अहिले हेपिटेज म सम्पूर्ण टिमलाई र यसमा आबद्ध हुने साथीहरूलाई कलाकारलाई धन्यवाद दिन्छु र विशेष गरी उत्तरोत्तर प्रगतिको पनि कामना गर्छु धन्यवाद धेरै धेरै धन्यवाद राजकुमार सरलाई र यहाँलाई फेरि अर्को एउटा सानो जानकारी पनि गराएर वीर विक्रम हङकङ र युकेका 16 ठाउँभन्दा बढी ठाउँमा प्रदर्शन भएको प्रिभ्यू भएको भनौँ अब ह्याप्पी डेजको कुरा चाहिँ हङकङ र युके मात्र होइन अरू 4-5 ठाउँ थपिएर लगभग 7 देशमा रेड कार्पेट प्रिमियर हुने कुरा छ ह्याप्पी डेजको तयारी 7 देशभन्दा बढीमा हुँदैछ प्रिमियर त्यहाँ हुँदै हुँदै अनि त्यसपछि लास्ट गन्तव्य भनेको युके र युकेका 15-20 ठाउँमा प्रदर्शन हुन्छ यहाँलाई यो जानकारी त्यसपछि नेपालमा यो फिल्म चल्नेछ अब ह्याप्पी डेजको बारेमा कुरा प्रियङ्काबाट सुरु गरौँ जस्तो मलाई लाग्छ सबैभन्दा व्यस्त सबैभन्दा चलेको सबैभन्दा धेरै हिसाबमा नाम लिने नाम प्रियङ्का स्टेजको सोका लागि होस् स्वदेशमा होस् विदेशमा होस् या फिल्मका लागि कुरा किनिनुहोस् प्रियङ्काको नाम अगाडि आउँछ र प्रियङ्काको जुन खेतो बिहानले देखिरहनु भएको छ कता कता यहाँहरूलाई मनमा खुल्दरी लाग्यो होला कतै फिल्मकै जुन क्यारेक्टरमा देखिने हो त्यही क्यारेक्टरको ग्याटअप पो हो कि भन्ने पनि लाग्ला अथवा होइन प्रियङ्काले आफ्नै हिसाबमा यो प्रेसअप गरेको भन्ने पनि आमा लाग्ला यो खुल्दरी छ भनेदेखि प्रियङ्काले यो पनि भेटाइदिन्छ मलाई यो विश्वास छ र प्रियङ्कालाई आफ्नो कुरा राख्नको लागि म आग्रह गर्छु थ्याङ्क यू सो मच उपस्थित यहाँ सबैजनालाई नमस्ते भन्न चाहन्छु हाम्रो डायस जोजना छ यहाँलाई पनि नमस्ते र मिडियाबाट जो चाहिँ साथी नआउनु भएको छ थ्याङ्क यू सो मच नरेश दाईले भनिहाल्नुभयो म पक्कै पनि आज क्यारेक्टरकै रूपमा ड्रेस अप गर्दा आएको मिलन दाईसँग दुई तिन दिनदेखि क्यारेक्टर कस्तो बनाउने भन्ने कुराकानी भइरहेको थियो त्यो वेमा चाहिँ अब युकेमै बसेको युकेमै हुर्केको त्यहीको टुरिस्ट पासपोर्ट भएको एकदमै यङ कुल एकदम ह्याप्पी अबाउट लाइफ अनि एकदम नो टेन्सन खालेको बिन्दास केटीको रूपमा देख्नुहुन्छ ह्याप्पी डेजमा मलाई सो त्यसको लागि चाहिँ अलिकति यही शैली पहिरनमा देख्नुहुन्छ मलाई फिल्ममा सो त्यही एउटा क्यारेक्टर पनि फर्स्ट लुकको वेमा पनि रमाइलो हुन्छ भनेर यही गेटअपमा आएको छ प्रेस मिटमा थ्याङ्क यू सो मच मिलन दाई मलाई यो फिल्ममा इन्क्लुड गर्नु भएकोमा मिलन दाईसँग भूकम्प आएको दिनमा पनि हामी सँगै बसेर फिल्मको कुराकानी गर्दैथ्यौँ अब फिल्म गर्नुपर्छ भनेर सो जब भूकम्प आएको त्यतिखेर म मिलन दाईसँगै थिएँ त्यो दिन र हामी यस्तो भएको थियौँ दुईजनासँगै र त्यहाँबाट 1 फिल्मको कुराकानी नै भएन त्यसपछि जब हामी भेट्न लाग्थ्यौँ त्यतिखेर पनि मलाई एक मनमा लाग्थ्यो मिलनलाई भेट्न जान लाग्छु फेरि केही हुन्छ कि जस्तो भएको थियो मैले दाईलाई भने पनि थिएँ दाई 12 चाहिँ नभेटौँ शनिबार पनि नभेटौँ भनेको थिएँ कि मैले दाईलाई अनि हामी आइतबारतिर भेटेको थियौँ होइन अनि डेफिनेटली दायासँग धेरै काम गरेको थिएँ कि इट्स अलवेज सो मच फन वर्किङ विथ हिम एकदमै कम्फर्टेबल छु उहाँसँग अन स्क्रिन पनि अफ स्क्रिन पनि सो अर्को ब्युटिफुल फिल्ममा हामी सँगै काम गर्दैछौँ र सञ्जय इज अ भेरी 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 गुड फ्रेन्ड धेरै वर्षदेखि र उहाँले भर्खर डेब्यू गर्नुभएको छ इन्टरनेसनल स्टार भइसक्नुभयो पहिला अमेरिकामा खिचेर अब युकेमा खिचिदिनु छ अब उहाँले नेपालमा फिल्म नखेल्ने अरे मलाई भन्ने भन्नु बाहिर तर एकदम राम्रो वेमा ओपनिङ हुँदैछ उहाँको नेपालमा नभएर बाहिर बाहिर विदेशहरूमा मात्रै सुटिङ गर्ने त्यो प्रकारको ओपनिङ छ सो अलरेडी हामीसँग एकदमै राम्रो टिम छ अहिले नै युकेको सुटिङ सम्झिँदाखेरि अहिलेदेखि रमाइलो लागिसक्यो किनभने 30-35 दिन बाहिर गएर काम हुने हुँदाखेरि चाहिँ राम्रो टिम सबैजना एकअर्कासँग मिल्ने टिम रमाइलो गर्ने टिम भयो भने चाहिँ आई थिङ्क एकदमै उत्कृष्ट काम निस्किन्छ अन स्क्रिन एकअर्काको केमिस्ट्री होस् एक्टर बिचमा डिरेक्टरसँग त्यो प्रकारले कम्फर्टेबल भयो भने चाहिँ एकदमै राम्रो देखिन्छ काम र आई थिङ्क यो फिल्मको लागि चाहिँ योभन्दा राम्रो ड्रिम टिम चाहिँ अरू कुनै हुन सक्दैन थियो होला सो वी आर भेरी एक्साइटेड एकदमै धमाकेदार फिल्म लिएर ह्याप्पी डेज लिएर हामी आउन लागिरहेको छौँ वी आर अलरेडी एक्साइटेड सो तपाईँहरूको माया वेल विसेसको लागि थ्याङ्क यू सो मच थ्याङ्क यू प्रियङ्का र भूकम्पको कुरा जोडिहाल्यो प्रियङ्का र मिलनजी फिल्मको लागि कुरा गरिराख्दाखेरि इन्टरभ्यू मैले लिएको थिएँ र त्यो भूकम्प आयो भनेर मिलनजीले इमेज एफिमा सबैभन्दा पहिला भन्नुभएको थियो त्यसपछि मोबाइल छोडेरै उहाँ भाग्नुभयो यहाँ स्टुडियोमै हल्लिरहेको इमेज एफिममा त्यो त्यो सम्झिँदाखेरि डर पनि लाग्छ अहिले अब म दयातिर आउँदैछु दयाहाङ राईको बारेमा केही भन्नै पर्दैन क्यारेक्टरको कुरा अब यता सँगै जस्तो लुक्समा देखिया छ मलाई लाग्छ फिल्ममा देखिने कुरो पनि केही हदसम्म मिल्न जाला दुई केटा एक केटीको पछि जस्तो छ अब यसमा आउने रमाइलो कुरा बेलायत पुगिसकेपछि पढ्न गएको मान्छे अब
डिलाइट पुगेको मान्छे, धेरै ठुलो सपना पुगेर केही गरौँ भनेर के भनियो, तर त्यसपछि प्रियङ्काको खेल बिचमा छँदैछ, यही हो ह्याप्पी डेज। र अबका लागि दया हामीलाई धन्यवाद, नमस्ते। विकास प्रियङ्का सन्देले अनि प्रस्तुत सञ्चार गर्ने साथीहरू, क्यारेक्टरको विषयमा कुरा कति गरौँ होइन, पछि सिनेमा हेर्दै रमाइलो होला। विशेष गरेर यो सिनेमाको विषयमा मिलन दाईले मलाई धेरै अगाडि कुरा गर्नुभएको थियो। त्यति बेला मलाई के डर लागेको थियो भने, बाहिर गएर सिनेमा काम गर्नु भनेको अलिकति अप्ठ्यारो पर्ला कि दाई, जो हामीले भने जस्तो मिलाउन सकिन्न भन्ने कुराहरू दाईले पुरा विश्वास गराउनु, मलाई यसरी यसरी काम गर्छु प्लानिङ पनि भन्नुभयो, तर पनि एकदमै डर लागेको थियो। र संयोगवश अर्को काम गऱ्यौँ हामीले, दाईले पनि के सोच्नु भयो, त्यस पछाडि हामीले वीर विक्रमको काम गऱ्यौँ, र त्यो अनुभव दाईसँगको कामको एउटा अनुभव ल्यायौँ, र वीर विक्रम हामीले काम गऱ्यौँ, त्यो सफल पनि भयो। र त्यसकै सिलसिलामा युके जाँदाखेरि दाईले देखाउनु भयो कि उहाँको सेटिङहरू, उहाँको टिम र हामीले यसरी काम गर्दैछौँ भनेपछि जो प्लानिङ देखाउनु भएको थियो, त्यस पछाडि मलाई ढुक्क भयो काम गर्न सकिन्छ भनेर। किनभने मैले छोटै भए पनि केही समयको लागि दुईवटा सिनेमा चाहिँ नै नेपालभन्दा बाहिर गएर सुटिङ गरेको थिएँ, त्यो अनुभव मसँग थियो, जो अलिकति दुःख पनि हुन्छ, पक्कै पनि आफ्नो ठाउँ जस्तो हुँदैन, त्यो हिसाबले त्यो अनुभव मैले चाहिँ नै दाईलाई सुनाएको थिएँ। त्यो कारणले गर्दाखेरि डर थियो, तर पछाडि मलाई जसरी ढुक्क बनाउनु भयो, त्यो बिचमा हामी धेरै योजनाहरू बनाइरहेका थियौँ, र त्यसको लागि जो उहाँले जो सेटिङ गर्नुभएको थियो, जो टिम बनाउनु भयो, यसले चाहिँ मलाई के ढुक्क भयो भने अब हामी काम गर्न तयार छौँ भन्ने त्यति बेला लागेको थियो। यो खुसी हो, हाम्रो सिनेमाहरू जसरी बिस्तारै बिस्तारै डायस्पोरा मार्केटहरू छोडे छोडे, हामीले ती ठाउँहरूमा पनि आफ्नो चरित्रहरूले भोगेको कुराहरू चाहिँ अर्को ठाउँमा हामीभन्दा धेरै टाढाको ठाउँहरूमा पनि हामीले अनुभवहरू सेयरिङ गर्नेछौँ, र त्यो भोगाइहरू यहाँहरूमा ल्याउनेछौँ। यो जहिले पनि मैले के भनिरहेको छु भने, हामीले आफ्नो ठाउँबाट सक्दो जति हामीसँग ज्ञान बुद्धि छ त्यो अनुसार हामी इमान्दार भएर काम गर्नेछौँ, र यो सिनेमामा पनि यो टिम मार्फत पनि हामीले एकदमै इमान्दार साथ काम गर्नेछौँ, यही वचन दिन्छु सबैजनालाई। यसको लागि सहयोगको लागि सबैलाई धन्यवाद, धेरै धेरै धन्यवाद दयालाई। र अब छेउमा दिपेन्द्रजी हुनुहुन्छ, दिपेन्द्र श्रेष्ठ। यो सिटी सेन्टर आउँदा तपाईँलाई केही भइहाल्यो, केही आवश्यकता पऱ्यो, केही कुरो गर्नु पऱ्यो भने सल्लाह सुझावका लागि उहाँलाई भेट्दा हुन्छ। उहाँ यो सिटी सेन्टरको हर्ताकर्ता र जिम्मेवार व्यक्तित्व, र उहाँ आज यो प्रोग्रामको होस्ट पनि हो। दिपेन्द्रजी, अब यो भोलिबाट विशेष रूपमा सिटी सेन्टर छिर्ने जो पनि हुनुहुन्छ उहाँहरूका लागि फाइदै फाइदाका कुराहरू छन्। यत्रो ठुलो अफर तिरनु भएको छ, दुई महिना जस्तो चल्दैछ, सेलिब्रेसन हुँदैछ यहाँ। अब दिपेन्द्रजीका कुरा पनि हामीले सुन्नुपर्छ, तपाईँलाई के भन्नुहुन्छ, के छ उहाँका खास कुरा, दिपेन्द्रजीलाई म आग्रह गर्छु। थ्याङ्क यू म्याडमजी, मिडिया साथीभाइहरू, थ्याङ्क यू सो मच फर कमिङ। इन्टरटेनमेन्ट इन्डस्ट्री बिजनेस कम्युनिटीको स्टार्सहरू, इट्स रियली एन अनर टु हैव यू हियर। हाम्रो चाहिँ बेसिकली दसैँ तिहार छ, यो तिनवटा नेपालीहरूको बिगेस्ट फेस्टिभललाई टार्गेट गरेर चाहिँ एउटा सेलिब्रेसन टाइपको अलि रमाइलो होस्, कहाँ जाने भन्दाखेरि चाहिँ सिटी सेन्टर आउने एउटा इन्भाइरोमेन्टल ट्रागेट गर्छु। हजुरहरूको माया सपोर्ट द्याट्स अल, थ्याङ्क यू। थ्याङ्क यू दिपेन्द्रजी, तपाईँले सोच चाहिँ राख्नु भएको छ सिटी सेन्टरमा त्यो सबै टार्गेट मिट हुन सकोस्, तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र सिटी सेन्टर सबैको आँखामा पर्दैछ, विशेष त देशको लब्ध प्रतिष्ठित ठुलो व्यक्तित्वहरू पनि, वीर विक्रम नै यहाँ पहिलो प्रिमियर भयो, त्यतिखेर उपराष्ट्रपतिज्यू आउनु भएको थियो, रेड कार्ड प्रिमियर गरेर हामीले यहाँ सो गऱ्यौँ, वीर विक्रमबाट त्यो सुरुवात भयो। र हिजो छक्का पुञ्जा हेर्नका लागि पूर्व तीन प्रधानमन्त्रीज्यूहरू आउनुभयो, त्यो एउटा खुसीको कुरा। र
सिटी सेन्टरले यो आकर्षण बढाउँदैछ, अझ बढी सफलता मिलोस्, धेरै धेरै शुभकामना सिटी सेन्टरलाई अनि तपाईँको टिमलाई, सम्पूर्ण यहाँको पसलहरू हुनुहुन्छ, व्यापारी व्यवसायी सबैलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। म धन सबैलाई र वीर विक्रमको सफलतापछि ह्याप्पी डेजको कुरा गर्नका लागि हामी यहाँ उपस्थित भयौँ। तपाईँहरू पत्रकार संसार गर्ने साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। म एउटा सानो कुरा बुझेर खबर गरिहाल्छु, मैले थोरै बुझेको कुरा, खाजाको व्यवस्था के छ भनेको माथि फुड कोर्टमा छ। मेरो हामी अब फुड कोर्टमा बसेर गफ पनि गर्छौँ, खाजा पनि खान्छौँ र फुड कोर्टमा यहाँ सबैजना आउनका लागि म आग्रह पनि गर्छु र यहाँको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच मिलन च्यानर्जीलाई, धेरै धेरै शुभकामना, ह्याप्पी डेजका लागि सधैँ खुसी हुनुहोस्, सबै दिन खुसीका दिनहरू हुन् र सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। अनिल सर थ्याङ्क यू सो मच, राजकुमार सर थ्याङ्क यू सो मच, सञ्जय अल द बेस्ट, दयाजी अल द बेस्ट, सबैलाई मिलनजी अल द बेस्ट, थ्याङ्क यू सो मच, यहाँ सबैलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू, थ्याङ्क यू।